हेलो एभ्रीवान, काँचो आँपको सिजन आइसकेको छ र यो सिजनमा हामीले यो काँचो आँपको अचार एकदमै सजिलोसँग बनाउन सक्छौँ। यो अचार हजुरहरूले मजाले स्टोर पनि गर्न सक्नुहुन्छ र बिग्रिँदा पनि बिग्रिँदैन। यो बनाउनु एकदमै सजिलो छ र एकदमै मिठो पनि बन्छ। यदि हजुरहरूले अहिलेसम्म यसरी आँपको अचार बनाउनु ट्राई गर्नु भएको छैन भने यो भिडियो हेरेर यसरी नै अचार बनाउन सक्नुहुन्छ, एकदमै मिठो बन्छ। ल अब स्टार्ट गरौँ है त। स्वागत छ हजुरहरूलाई मेरो च्यानल द फुड आर्टमा। मैले यहाँ काँचो आँप 1 केजी लिएँ। 1 केजीमा चाहिँ यहाँ मिडियम साइजको 5 वटा जति छ र यसलाई राम्रोसँग पहिला पानीले पखाल्नुपर्छ। राम्रोसँग पानीले पखालिसकेपछि चाहिँ यसलाई रुमालले एकदमै राम्रोसँग पुस्नुपर्छ। आँपमा चाहिँ यस्तो हल्का कालो कालो छ भने हजुरले चक्कुले ग्रेट गरेर यसलाई मजाले निकाल्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले अब पानीको युज गर्नु हुँदैन। हेर्नुहोस् त, मैले एकदमै राम्रोसँग रुमालले पुसिसकेँ र यो हल्का सुक्खा नै छ अहिले। यसलाई अब हामी काट्छौँ। काट्नको लागि चाहिँ अलि धारिलो चक्कुहरू युज गर्नुपर्छ भित्र, किनभने कुनै कुनै चाहिँ सफ्ट हुन्छ तर कुनै कुनै चाहिँ एकदमै कडा हुनसक्छ। हजुरहरूले यसरी नै भिडियोमा देखाए जसरी काट्न सक्नुहुन्छ। भित्रको बियालाई चाहिँ म यसरी निकाल्दैछु। अब हजुरहरूले यहाँ हजुरहरूलाई जस्तो सेप मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यत्रो साइजमा काटेँ र हेर्नुहोस् त, 5 वटा आँपलाई मैले यत्रो यत्रो पिस गरेर काटेँ। अब म यसलाई एउटा भाँडोमा हाल्दैछु र भाँडोमा हालिसकेपछि म यसमा हाल्दैछु 1 चम्चा जति बेसार, सानो चम्चाको 1 चम्चा बेसार र सानो चम्चाको 1 चम्चा नुन हालेर एकदमै राम्रोसँग मिक्स गरेँ। यसलाई चाहिँ हजुरहरूले कुनै पनि डाडुले मिक्स गर्न सक्नुहुन्छ। हातले मिक्स गर्दाखेरि चाहिँ यो बेसार सबै हातमा लाग्ने भएकोले म चाहिँ यसरी नै मिक्स गर्छु। हेर्नुहोस् त, ल यो पनि राम्रोसँग मिक्स भइसक्यो। अब म यसलाई छोपेर 2 घन्टा यतिकै छोडिदिन्छु रुम टेम्परेचरमै र 2 घन्टापछि यो यस्तो भएको छ र यसबाट हेर्नुहोस् त, आँपबाट निस्केको पानी यसरी निस्कन्छ। त्यही भएर हामीले यसमा नुन र बेसार हालेको हो। अब म यहाँ एउटा नाङ्लोमा यसलाई खनाउँदैछु र सबैलाई छुट्टा छुट्टै हालेर यसरी हामीले अब यसलाई घाममा सुकाउनु पर्छ। यदि हजुरहरूकोतिर एकदमै चर्को घाम लागेको छ भने 5-6 घन्टा मजाले घाममा सुकाउनु सक्नुहुन्छ। हजुरहरूकोमा चाहिँ चर्को घाम लागेको छैन भने हजुरहरूले दिनभरि घाम लागेसम्म घाममा सुकाउने र त्यसपछि घाम गइसकेपछि चाहिँ यतिकै रुममै पनि यतिकै राख्न सक्नुहुन्छ र भोलिपल्ट अचार बनाउन सक्नुहुन्छ। म चाहिँ यहाँ घाममा सुकाउँदाखेरि यो यस्तो नेटको कपडा युज गर्दैछु। यदि हजुरहरूसँग यस्तो कपडा छैन भने हजुरहरूले एकदमै पातलो कपडा पनि हाल्न सक्नुहुन्छ। यसरी हाल्यो भने चाहिँ धुलोहरू टाँसिँदैन आँपमा। मैले चाहिँ यसलाई दिनभरि घाम लागुन्जेलसम्म चाहिँ मजाले घाममा सुकाएँ र त्यसपछि चाहिँ बेलुका साँझतिर चाहिँ मैले यसलाई रुममै यतिकै हालेँ र यो भोलिपल्ट हो चाहिँ अब भोलिपल्ट हो र म यसमा अब मसलाहरू मोल्दैछु। यस्तो भयो। अब हामी यहाँ मसला बनाउँछौँ। मसलाको लागि मैले यहाँ 2 चम्चा यो मस्टर्ड सिड हालेँ, तोरीको सिड, यो चाहिँ 2 चम्चा हो। अहिले चाहिँ हिट अफ नै छ र त्यहीसँग म यहाँ भिडियोमा देखाएँ जसरी 2 चम्चाको 1 चम्चा मेथीको सिड हालेँ र त्यसै गरी यो चाहिँ सफ हो, सफ चाहिँ म यहाँ 2 चम्चा हाल्दैछु, 2 चम्चाको 2 चम्चा र त्यसै गरी 2 चम्चा चाहिँ यहाँ जिराको सिड पनि हालेँ र यो चाहिँ 10 वटा जति रातो खुर्सानी हो। अब चाहिँ म यो हिटलाई अन गर्छु र एकदमै सानो फ्लेममा चाहिँ यो हामीले मसलालाई हल्का फ्राई गर्नुपर्छ। मसलालाई धेरै फ्राई गर्नु हुँदैन, हल्का मन तातो हातले छुन सक्ने जति मात्रै तातो हुनुपर्छ। हेर्नुहोस् त, यसरी हजुरहरूले हातले यसरी चेक गर्न सक्नुहुन्छ यो यतिको ठिक्क भएको छ। र अब म यहाँ एउटा प्यानमा तोरीको तेल पनि एड गर्दैछु। 1 केजी आँपलाई म यहाँ एड गर्दैछु 1/2 कप तोरीको तेल। तोरीको तेल युज गर्यो भने हाम्रो यो अचार एकदमै मिठो बन्छ। हजुरहरूसँग तोरीको तेल छ भने तोरीको तेल नै एड गर्नुहोला। र अब यो तेल चाहिँ तात्दै गर्दाखेरि हामी मसला बनाऊँ। मसलाको लागि अघि हामीले बनाएको मसलालाई म यसमा एड गर्दैछु। हेर्नुहोस् त, हामीले यसलाई ग्राइन्ड गर्दाखेरि पनि एकदमै मसिनो गरेर ग्राइन्ड नगर्ने, यसरी भिडियोमा देखाए जसरी यतिको मात्रै ग्राइन्ड गर्नुपर्छ हामीले, एकदमै फाइन पाउडर चाहिँ नहोस्। हेर्नुहोस् त, तेल पनि एकदमै राम्रोसँग तातिसकेको छ। हामीले यो एकदमै तातो तेल चाहिँ युज गर्दैनौँ, हामीले यसलाई हल्का सेलाउनलाई छोडिदिन्छौँ। हेर्नुहोस् त, अब एउटा जुन भाँडोमा मिक्स गर्नुहुन्छ त्यसमा चाहिँ अब हामी मसला एड गर्छ। मैले यहाँ हिङ हालेँ, हिङ मैले सानो चम्चाको 1 चम्चा हालेँ र त्यस्तै गरी यो चाहिँ ज्वानो हो, अजवाइन पनि सानो चम्चाको 1 चम्चा, त्यसै गरी यो चाहिँ कालो सिड हो, यो हजुरहरूले पाउनुभयो भने हाल्नुहोला, नभए नहाल्दा पनि हुन्छ। यसलाई ब्ल्याक सिड कलुन्जी पनि भन्छ, यो हजुरहरूले किराना पसलमा सजिलैसँग किन्न सक्नुहुन्छ। यो यस्तो हुन्छ, हेर्नुहोस् त, यो पाउनुभयो भने हाल्नुहोला, नभए स्किप गर्न सक्नुहुन्छ। र त्यस्तै गरी 2 चम्चाको 1 चम्चा मैले यहाँ काश्मिरी रेड चिल्ली पाउडर एड गरेँ र 1/2 चम्चा चाहिँ नर्मल हाम्रो घरमा जहिले युज हुने खुर्सानी पनि हालेँ र यसलाई हल्का मिक्स गरेँ। अब हामीले अघि बनाएको मसलालाई पनि यसमा एड गरेर एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ।
र यसमा हजुरले स्वाद अनुसार नुन हाल्न सक्नुहुन्छ मैले चाहिँ यहाँ एक चम्चा नुन हालेर पनि राम्रोसँग चलाएँ अगाडि पनि हामीले आपमा नुन हालेको भएकोले र यो तेल अब हल्का मन तातो भइसकेको छ र मन तातो तेललाई चाहिँ अब हामी यो मसलामा एड गर्छौँ हामीले यो मन तातो तेल एड गर्दाखेरि चाहिँ हल्का मसला पनि पाक्छ र सबै तेललाई चाहिँ हामी यसमा एड गर्छौँ र राम्रोसँग मिक्स गर्छौँ यो अचार हजुरले एकदमै धेरै समयसम्म स्टोर पनि गर्न सक्नुहुन्छ त्यही भएर हजुरले बनाउनु भएको छैन भने एकचोटि यसरी बनाएर खानु होला एकदमै मिठो बन्छ अब हाम्रो यो सुकेको आँपलाई हामीले बनाएको मसलामा एड गर्छौँ हजुरहरूले यदि 2 किलोको बनाउँदै हुनुहुन्छ भने यो मसलालाई डबल गरेर पनि बनाउन सक्नुहुन्छ र लास्टमा चाहिँ म यसमा भिनेगर पनि हाल्दैछु 2 चम्चा भिनेगरले चाहिँ प्रिजर्भेटिभको पनि काम गर्छ जसले गर्दाखेरि हाम्रो अचार बिग्रिन दिँदैन र भिनेगरसँग पनि एकचोटि राम्रोसँग मिक्स गरेर हेर्नुहोस् त यो यतिको भएको छ एकदमै राम्रो कलर आएको छ कश्मीरी रेड चिल्ली पाउडरले गर्दा पनि अब यो बाउललाई चाहिँ म यहाँ घाममा सुकाउँदैछु अर्कै नेटवाला कपडाले चाहिँ घाममा यसलाई यसरी छोपेर म यसलाई हाल्छु यसरी हाल्यो भने पनि हाम्रो अचार चाहिँ छिटै बिग्रिँदैन माथि चाहिँ केही कपडाले हाल्नु होला नभए धुलोहरू टाँसिन सक्छ मैले 2 घन्टा जति यसलाई घाममा सुकाएँ हेर्नुहोस् त यो यसरी मजाले मिक्स भइसकेको छ हामीले यसमा फेरि तेल एड गर्छौँ हजुरहरूले फेरि 1/2 कपभन्दा थोरै तेल चाहिँ यसरी मन तातो अहिले जस्तै प्रोसेस गरेर मन तातो गरेर चाहिँ छुट्याइराख्नु होला यो 1 किलोको बनाउनलाई चाहिँ टोटल हामीले तेल लाग्ने भनेको 1 कपलाई चाहिँ थोरै कम गरेर तेल लाग्छ अब म यहाँ भाँडोमा हाल्दैछु भाँडोमा हाल्नलाई चाहिँ हजुरले सिसाको युज गर्दा चाहिँ एकदमै बेस्ट हुन्छ मसँग चाहिँ यहाँ एउटा सिसाको छ र एउटा प्लास्टिकको छ यसलाई अब यो जारमा हाल्दैछु जार चाहिँ एकदमै सफा हुनुपर्छ र सुक्खा हुनुपर्छ हेर्नुहोस् त 1/2 फिल गरिसकेपछि अब म यहाँ तोरीको तेल एड गर्दैछु भिडियोमा देखाएँ जसरी 2-2 चम्चा जति चाहिँ म यहाँ हाल्छु यसरी तेल हल्का बढी एड गऱ्यो भने चाहिँ हाम्रो यो अचार एकदमै लामो समयसम्म टिक्छ हेर्नुहोस् त ल मैले तेल पनि हालिसकेँ यो बाँकी भएको अचारलाई चाहिँ अब माथिबाट यसरी हाल्छु हजुरहरूले चाहिँ यसलाई अब धेरै भएमा चाहिँ 15 दिन नभए 1 हप्तादेखि 10 दिनसम्म चाहिँ मजाले यसलाई घाममा सुकाउनुपर्छ र पाकिसकेपछि एकदमै मिठो हुन्छ हजुरहरूले पनि यो आँपको सिजनमा यसरी नै घरमा यो आँपको अचार बनाएर खानुहोला र फ्यामिलीसँग इन्जोय गर्नुहोला यदि हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला थ्याङ्क यू